नमस्कार। राति 8 बजेको जनता समाचारमा स्वागत छ। म प्रतिमा चौधरी। म अनिस्मा बस्नेत। सबैभन्दा पहिले प्रमुख समाचार। जनताको अपेक्षा अनुसार काम गर्न मन्त्री र सचिवहरूलाई प्रधानमन्त्रीको निर्देशन। विकास निर्माणको कामलाई तीव्रता दिन अर्थ मन्त्रालयलाई सचिव। महाधिवेशन सम्पन्न भएको 1 महिना नबित्दै कांग्रेसमा विवाद बल्झिँदै केन्द्रीय सदस्य मनोनयनमा सभापतिले मनोमानी गरेको नेताहरूको आरोप। भूकम्पले भत्किएका गोरखा र नुवाकोटका 50,000 घरको पुनर्निर्माण सम्पन्न। 6 वर्षपछि आफ्नै आवासमा फर्कन पाउँदा स्थानीय खुसी। इन्धनको मूल्य विरुद्ध जारी आन्दोलन हिंसात्मक बनेपछि कजाकिस्तानका प्रधानमन्त्रीद्वारा राजीनामा। राष्ट्रपतिद्वारा आपातकालको घोषणा। र झिल्टुङ क्रस कन्ट्री दौडको 6औं संस्करण माघ 8 गते हुने। पर्यटन प्रवर्धन र विद्यार्थीहरूलाई प्रोत्साहन गर्ने आयोजकको उद्देश्य। अब पूरा समाचार। प्रधानमन्त्री शेरबहादुर देउवाले जनताको अपेक्षा अनुसार काम गर्न मन्त्री तथा सचिवहरूलाई निर्देशन दिनुभएको छ। आज सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा संयुक्त बैठकमा प्रधानमन्त्री देउवाले मुलुक र जनताले अपेक्षा गरे अनुसार काम गर्न मन्त्री तथा सचिवहरूलाई निर्देशन दिनुभयो। वहाँले मुलुकको विकास र निर्माणको कामलाई तीव्रता दिने गरी बजेट परिचालन गर्न पनि अर्थ मन्त्रालयलाई सचेत गराउनुभयो। प्रधानमन्त्री देउवाले जनताको जीवन रक्षाका लागि पनि उत्तिकै चनाखो भएर लाग्न मन्त्री तथा सचिवहरूलाई सचेत गराउनु भएको सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले जानकारी दिनुभयो। मन्त्री र सचिवहरूको संयुक्त बैठकलाई निर्देशन दिएर मुलुकको विकास र सरकारले दिनुपर्ने जुन सेवा सुविधाहरू त्यसलाई तीव्रताका साथ अगाडि बढाउने र जनताको जीवन रक्षाका निमित्त सरकार चनाखो हुने र विकास र निर्माणलाई पनि तीव्रताका साथ अगाडि बढाउनका निमित्त सबै मन्त्री सबै सचिवहरूलाई निर्देशन चाहिँ दिनुभएको छ। बैठकमा अर्थमन्त्री जनार्दन शर्माले मुलुकको अर्थतन्त्रको अवस्थाबारे प्रधानमन्त्री देउवालाई जानकारी गराउनु भएको थियो। यता प्रधानमन्त्री देउवाले ती समस्या समाधान गरेर जनसेवाको कामलाई रफ्तारमा अघि बढाउनु पर्ने बताउनु भएको थियो। नेपाली कांग्रेसको 14औं महाधिवेशन सम्पन्न भएको 1 महिना नबित्दै पार्टीभित्र आन्तरिक विवाद बल्झिन थालेको छ। खास गरी सभापति शेरबहादुर देउवाले केन्द्रीय सदस्यको मनोनयनमा मनोमानी गरेको पार्टीभित्रकै नेताहरूको आरोप छ। कांग्रेस सभापति शेरबहादुर देउवाले दोस्रो कार्यकालको 1 महिना नबित्दै पार्टीभित्रैबाट आलोचना खेप्नु परेको छ। गत पुस 10 गते पार्टी कार्यालय सानेपामा नवनिर्वाचित पदाधिकारीको शपथ ग्रहण कार्यक्रममा देउवाले आफूलाई भोट हाल्ने र नहाल्ने सबैको सभापति भएकाले सबैको भावनाको कदर गर्ने बताउनु भएको थियो। म सबैको प्रतिनिधित्व गरेर पार्टीलाई अगाडि बढाउन लाग्नेछु। पूर्ण रूपमा म चाहिँ सबैको सहयोग, निष्पक्ष रूपमा सबैको सहयोग, कुनै चाहिँ जो मलाई भोट हाल्ने निश्चित मतलब छैन। म सबैको सभापति हुँ, त्यसैले चाहिँ म सबैको सभापति प्रयास गर्छु। कांग्रेस केन्द्रीय कार्यसमितिका 167 सदस्यमध्ये 33 सदस्य मनोनित गर्न पाउने अधिकार विधानले पार्टी सभापतिलाई दिएको छ। जसअनुसार सभापति देउवाले हालसम्म 13 जना मनोनित गरिसक्नु भएको छ भने बाँकी 20 जना मनोनित गर्न बाँकी छ। सभापति देउवाले चुनावी प्रतिस्पर्धाबाट अलग्गिएका रामचन्द्र पौडेल र कृष्णप्रसाद सिटौलादेखि महाधिवेशनबाट पराजित भएकी सुजता कोइरालासम्म केन्द्रीय सदस्यमा मनोनित गर्नुभएको छ। आफूलाई दोस्रो चरणको प्रतिस्पर्धामा सघाएका प्रकाशमान सिंह, विमलेन्द्र निधि पनि केन्द्रीय समितिमा समेटिनु भएको छ। आफ्नो प्यानलबाट लडेर पराजित भएका विजय कुमार गच्छेदार, प्रकाश शरण महतदेखि उम्मेदवारी दर्ता गरेर फिर्ता लिएका मीनबहादुर विश्वकर्मा तथा उम्मेदवारी नै नदिएका डाक्टर नारायण खड्का केन्द्रीय सदस्यमा समेटिन पुगेका छन्। तर हालसम्मको मनोनयनलाई लिएर सभापति देउवाले विधानको प्रयोग गरेको तर विवेकको प्रयोग गर्न नसकेको आरोप नेताहरूको छ। केन्द्रीय सदस्यको मनोनयनमा मनोमानी गरेको आरोप पार्टीभित्रै नेताहरूले लगाइरहेका बेला सभापति
सभापतिमा पराजित नेता डाक्टर शेखर कोइरालाले केन्द्रीय सदस्य मनोनयनको मापदण्ड के हो भनी सभापतिलाई प्रश्न गर्नुभएको छ। नेता कोइरालाले सभापतिको लायक र डिसलायकबाट व्यक्तिको छनौट भए पार्टीमा दुर्घटना हुन सक्ने चेतावनी दिनुभएको छ। सभापतिको लाइक र डिसलाइकबाट व्यक्तिको छनौट भए पार्टीमा दुर्घटना हुन सक्छ भन्ने कुरा तपाईहरुको माझमा राख्न चाहन्छु। विधि र विधान बाहिर गएर गरिने सबै कामहरू बन्द गर्न हामी एक डिक्का भएर प्रयत्न गर्न जरुरी छ भन्ने मलाई लाग्छ। यसअघि नेता कोइरालाले काङ्ग्रेसमा आफूले भागभण्डा र गुटबन्दीको राजनीति नगर्ने बताउनु भएको थियो। तर बुधबार काठमाडौँको एक होटलमा पार्टीको 14औं महाधिवेशनमा आफ्नो समूहबाट निर्वाचन लडेका नेताहरूको बैठक बोलाउनु भएको हो। जनता टेलिभिजनका लागि महेश कठायत, काठमाडौँ। संविधानत 16 वर्ष उमेर पुगेपछि हरेक नेपालीले सहजै नागरिकता पाउनुपर्ने हो। तर कतिपय अवस्थामा नेपाली हुँदाहुँदै पनि विभिन्न कारणले नागरिक हुनबाट वञ्चित रहेका छन्। राज्यबाट प्राप्त हुन सक्ने सामाजिक, राजनीतिक लगायतका सम्पूर्ण अधिकार प्राप्त र निश्चित कर्तव्य भएका व्यक्तिलाई नागरिक भनिन्छ। नेपालको नागरिक भएर पनि नागरिकता विहीन बनेकाहरूको भोगाई, शिक्षादेखि समाजमा उनीहरूले भोग्ने पीडा हामीले कल्पना गर्नु बाहेक अर्को विकल्प छैन। नागरिकका कुनै पनि राज्यले वैध नागरिक रहेको तथ्यलाई पुष्टि गर्न व्यक्तिलाई राज्यले दिएको प्रमाणपत्र हो। परिवारमा आमा र बाबुको बिछोडकै कारण वडा कार्यालयदेखि गृह मन्त्रालयसम्म र वडा अध्यक्षदेखि गृह मन्त्रीसम्म धाउँदा पनि यो देशको नागरिक हो भन्ने प्रमाणपत्र नपाउनु दुःखद विषय हो। महिला अधिकारको बारेमा धेरै कानुन र आवाज उठे पनि कतिपय एकल आमाका सन्तानहरूले नागरिकता पाउन सकेका छैनन्। हामी महिलाको अधिकारको कुरा गर्छौँ, विभिन्न किसिमका कुरा गर्छौँ र जो आमा चाहिँ तपाईँको हेर्नु न 9 महिना कोखमा राखेर जुन बच्चालाई जन्म दियो, हुर्कायो, पढायो, लेखायो, त्यो आमाले चाहिँ आफ्नो नामबाट नागरिकता दिन सक्दैन, चाहिँ कुनै आइडेन्टिटी दिन सक्दैन। मम्मीको नामको एटिएम कार्ड युज गरिरहेको छु, स्टिल आम युजिङ एटिएम कार्ड अफ माई मदर। खाता खोल्न पाएको छुइनँ। अब सर्वोच्चमा पनि निवेदन दिँदा यति मात्र भन्नुहुन्छ, त्यहाँबाट केस सकेर पनि आउँछ भने एटिएम कार्ड खोल्न पाऊ, ब्याङ्कमा खाता खोल्न पाऊ, पढाइ लेखाइमा केही नागरिकता भए पो त्यो के हुन्छ नि। पीडितहरू पढे लेखेकै भए पनि नागरिकता नहुँदा काम गर्न, कम्पनी दर्ता गर्न नसकेको पीडा भोगिरहेका छन्। दुःखद अवस्था छ, कुनै जब गर्न पाउँदैन, हामीले कुनै कारोबार गरौँ भने त्यो कम्पनी दर्ता गर्न पाउँदैनौँ। पढे लेखा छौँ तर विदेश जान पाएका छैनौँ, केही काम गर्न पाइरहेको छैन। लगभग 4 चोटि होला सायद गाविसमा गएँ, गाविसले सिफारिस दियो तर वडा गर्दाखेरि साइन गर्ने मान्दैन के। यसो हेर्दाखेरि के हुन्छ, अब यो अहिले हुँदैन, पछि हुन्छ, अहिले पछि आउँदै गर्नुहोस्, अब कहिले पारित हुन्छ अनि मात्रै भन्छ अनि फर्किने आउने। नागरिकता नभएकै कारण पढ्न लेख्न नपाउनु, रोजगारी र सवारी साधनको लाइसेन्स लिन नपाएका कारण पीडितहरू मर्कामा परेका छन्। यस्ता विषयमा सरकारले ध्यान दिनु जरुरी देखिन्छ। क्यामेरामा जेपी श्रेष्ठका साथ यशोदा चौलागाईको रिपोर्ट। 2072 सालमा गएको विनाशकारी भूकम्पले भत्काएका घरहरूको पुनर्निर्माण सकिँदा घर पाउनेहरू खुसी भएका छन्। 2072 सालको विनाशकारी भूकम्प र 29 गतिको पराकम्पका कारण नेपालमा ठूलो जनधनको क्षति भएको थियो। 2072 सालमा गएको विनाशकारी भूकम्पले नेपालमा ठूलो क्षति भएको थियो। हाल भूकम्पले क्षति भएका घरहरूको पुनर्निर्माण सकिँदा सर्वसाधारणहरू खुसी भएका छन्। भूकम्पको केन्द्रबिन्दु रहेको गोर्खाको बारपाका स्थानीयहरू 6 वर्षपछि आफ्नै आवासमा बसेका छन्। जग्गा धनीहरूले पनि घर बनाउनका लागि जग्गा पाएको र बस्नका लागि उचित वासस्थान पाउँदा खुसी देखिन्छन्। भारत सरकार र संयुक्त राष्ट्र सङ्घ विकास कार्यक्रम UNDP को संयुक्त सहयोगमा गोर्खा र नुवाकोटका करिब 50,000 घर पुनर्निर्माण भएका छन्। त्यस्तै गोर्खा नगरपालिका वडा नम्बर 13 का वडा अध्यक्ष हरिबहादुर खनालले अहिले निर्माण सम्बन्धी अधिकांश काम सकिएको र केही विद्यालय तथा सांस्कृतिक सम्पदाका कामहरू बाँकी रहेको बताउनुभयो। धेरै कामहरू भएका छन्। अब त्यो यही निर्माण सम्बन्धीका कामहरू, अब जस्तो विद्यालयहरू भए हैन, विद्यालय अधिकांश विद्यालयहरू तपाईको धेरै बनिसकेका छन्। अब अलि बन्न बाँकी चाहिँ हाम्रो यो धार्मिक संरचनाहरू, मठ मन्दिरहरू चाहिँ बन्न बाँकी छन्। UNDP का आफ्नै विज्ञ इन्जिनियरहरूले गाउँ-गाउँमा पुगेर भूकम्प प्रतिरोधी घर बनाउन सिकाएको र त्यो सिपले नै आफ्नो र परिवारको आर्थिक स्तर बढ्दै गएको स्थानीय बताउँछन्। उक्त तालिम महिला र पुरुष दुवैले पाउँदा महिलालाई पनि समान अधिकार मिलेको उनीहरूको बुझाइ छ। त्यस्तै 6 टेक्निकल सर्भिसेस प्रणालीका दीपक त्रिपाठीले आफ्नो कम्पनीले नेपालमा आवास निर्माण साथीहरूलाई सामाजिक, प्राविधिक र संरचनात्मक कुराहरूमा सहयोग गर्न पाएकोमा खुसी व्यक्त गर्नुभयो।
त्यस्तै नेपालस्थित भारतीय दूतावासका उपप्रमुख खम्पा नामग्यालले भारत सरकारले भूकम्पबाट भत्किएका आवास गृह बनाउन सहयोग गरिरहेको र अझै विकासका क्षेत्रमा सहयोग गर्ने बताउनुभयो। The government of India has an extensive commitment to Nepal and its people for reconstruction assistance after the earthquake in 2015, and we're very happy that the housing sector, which was a priority sector, has been completed under this reconstruction assistance. We have managed to complete this and marked the completion last month, and we've built 50,000 houses in Gorkha and Nuwakot. त्यस्तै संयुक्त राष्ट्र संघीय विकास कार्यक्रमका नेपाल उपप्रतिनिधि बेर्नान्डो काक्कोले 2015 मा गएको भूकम्पले भत्किएका गोर्खा र नुवाकोटका आवास पुनर्निर्माणको काम पूर्ण रूपमा सम्पन्न भएको बताउनुभयो। Housing reconstruction program in Gorkha in particular, as we all know, a tragic earthquake took place in Nepal in 2015. The devastation it brought was unprecedented, and very quickly we saw the international community as well as the government of Nepal rallying around its citizens to provide support on the reconstruction side, both the reconstruction of private residential stock as well as the commercial and heritage and institutional buildings. We have just completed our reconstruction program. उपप्रतिनिधि बेर्नान्डोले पुनर्निर्माणका काममा आफूहरू हरेक कुरामा केन्द्रित रहेकोले सुरक्षित आवास निर्माण भएको दाबी गर्नुभयो। राष्ट्रपति विद्यादेवी भण्डारीले विद्यालय शिक्षामा ठूलो सुधार गर्नुपर्ने बताउनु भएको छ। बुधबार सुदूरपश्चिम प्रदेशबाट तालिमका लागि काठमाडौँ आएका प्रतिनिधिहरूसँगको भेटघाटमा राष्ट्रपति भण्डारीले विद्यालय शिक्षामा ठूलो सुधार गर्नुपर्ने आजको आवश्यकता रहेको बताउनु भएको हो। उहाँले युवा युवती बीच हुने अपहरण, बलात्कार जस्ता विकृतिलाई समाजबाट न्यूनीकरण गर्न सामाजिक सङ्घ संस्थाहरूको ठूलो भूमिका रहेकाले सामाजिक संस्थाहरूले सरकारसँग मिलेर समाजका विकृति विसङ्गतिहरू समाधान गर्नुपर्ने बताउनु भयो। बलात्कार, हत्या हुने जस्ता कुराहरू यस्तो हटाउनको लागि हाम्रो भोलिन्टियर संस्थाहरूको एकदमै ठुलो चाहिँ भूमिका हुन्छ र हाम्रो एउटा हामीले सबैले ध्यान लगाउनु पर्ने क्षेत्र भनेको अब विद्यालय क्षेत्र। राष्ट्रपति भण्डारीले समाजमा विकृति र विसङ्गति नहोस् भन्नको लागि आफ्नो ठाउँबाट नै परिवर्तन गर्नुपर्ने बताउनु भएको छ। उहाँले सुदूरपश्चिममा छाउपडीको समस्याले विभिन्न दुर्घटनाहरू निम्त्याइरहेको भन्दै यसको समाधान गर्न सबैभन्दा पहिला आफ्नो दिमागको छाउपडीको गोठ भत्काउन आवश्यक रहेको बताउनु भयो। आफ्नै ठाउँबाट आफैबाट घरबाट गर्नुपर्छ। जस्तो यो छाउपडीको कुरा, वास्तवमा यो छाउपडी अब त्यो त एउटा वैज्ञानिक प्रणाली हो नि मानव शरीरको, त्यो नभइकन त सन्तान पनि पैदा हुँदैन नि। तर त्यो कुरालाई पनि यस्तो अन्धविश्वासले चाहिँ जबडेको छ कि अब त्यसबाट पनि धेरै घटनाहरू, एउटा त शारीरिक दुःख त हुन्छ। महिला र पुरुष भएर नै संसार चल्ने भन्दै राष्ट्रपति भण्डारीले समाजमा महिलाप्रतिका कुसंस्कारलाई हटाएर पुरुष सरह नै अधिकार दिनुपर्ने बताउनु भयो। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले हाम्रो सभ्यता, इतिहास र संस्कृति जोगाउन जरुरी रहेको बताउनु भएको छ। एमाले अध्यक्ष ओलीले सभ्यताको सृष्टि हाम्रो भूमि भएको तर्क गर्दै यसलाई जोगाएर अघि बढ्दा मात्रै इतिहासमाथि न्याय हुने पनि स्पष्ट पार्नुभयो। संस्कृति बचाउ अभियन्ताहरूसँग बुधबार आफ्नै निवास बालकोटमा भएको भेटमा उहाँले हाम्रा पूर्वजहरूसँग अरू कसैको तुलना हुन नसक्ने बताउनुभयो। उहाँले सभ्यताको ज्योति यहाँ बलेको र अरूले झिल्को लगेर नयाँ सभ्यताको विकास गरेको प्रवचन समेत दिनुभयो। अध्यक्ष ओलीले सभ्यताको आगो यहाँ बलिरहेको तर त्यसमा दाउरा थप्ने, घिउ थप्ने काम नहुँदा निभेर गएको भन्दै यसको संरक्षणमा लाग्न पनि सबैलाई आह्वान गर्नुभएको छ। उहाँले सभ्यता र संस्कृतिको विकासमा लाग्नेहरूलाई आफ्नो सदा साथ रहने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो। हाम्रो सभ्यतासँग सभ्यताको सृष्टि यहाँ भएको थियो।
सभ्यताको सृष्टि भएको ठाउँ भएको हुनाले र सभ्यताको विकास यहाँ भएको थियो। पछि अन्ततः छरियो। एक ठाउँमा आगो बालेपछि त ज्योति त परपर गइहाल्छ नि त। यहाँ आगो बालियो, अन्त ज्योति फैलियो। पछि आगोको झिल्को लिएर गएकाहरू प्रमिथसबाट निस्किए। लक्ष्मीप्रसाद देवकोटाको एउटा प्रमिथस भन्ने महाकाव्य रहेछ नि। अध्यक्ष ओलीले हाम्रा पूर्वजहरूले यो भूमिलाई ज्ञानभूमि तपोभूमि भनेको सही भएको पनि बताउनुभयो। उहाँले हाम्रो संस्कृतिले हामीलाई विषरहित भान्साको उपहार दिएको बताउनुभयो। नेकपा माओवादी केन्द्रका नेता देव गुरुङले पार्टी र देशकै अभिभावक अध्यक्ष पुष्पकमल दाहाल भएकाले पुनः नेतृत्वमा दोहोरिएको बताउनु भएको छ। उहाँले पार्टीमा अन्य पदाधिकारीहरू कस्तो बनाउने भन्ने कुरा पार्टी अध्यक्ष र पार्टी कमिटीको भएकाले सक्षम व्यक्तिहरूलाई चयन गरेर नेतृत्व दिनुपर्ने पनि बताउनुभयो। नेता गुरुङले आउँदो पुस 25 गते बस्ने पार्टी कमिटीको बैठकले पदाधिकारीहरूको बारेमा टुङ्गो लगाउने पनि जानकारी दिनुभयो। उहाँले पदाधिकारी चयनको विषयमा केही गृह कार्य बाँकी रहेकाले सबैको राय परामर्श सुझाव लिएर अगाडि बढ्नुपर्ने बताउनुभयो। विधानले चाहिँ तपाईको केन्द्रीय समितिले नै पदाधिकारी बनाउने भनेर भनेको छ। त्यसो भएको हुनाले केन्द्रीय समितिले नै बनाउने कुरा आउँछ। अब अहिलेसम्म राजनीतिक दस्तावेज भयो, विधान भयो, केन्द्रीय समिति भयो, सबै सर्वसहमतिबाट आइरहेको हुनाले चाहिँ मलाई लाग्छ पदाधिकारी पनि सर्वसहमतिले नै टुङ्गिएला भन्ने चाहिँ लाग्छ। तर अब कति सर्वसहमत हुन्छ प्रयास चाहिँ जारी छ। पार्टीको तर्फबाट नेतृत्वको तर्फबाट प्रयास चाहिँ जारी छ। नेता गुरुङले वर्षमान पुन र जनार्दन शर्माको महासचिवमा दावेदारी आइरहेकाले सहमतिमा लैजाने प्रयास भइरहेको बताउनुभयो। उहाँले सहमतिमा जान नसकेमा वरिष्ठ नेताहरूबाट सहमतिमा जाने कुरा चलेकाले महासचिवमा आफ्नो नाममा प्रस्ताव आएको पनि बताउनुभयो। नेता गुरुङले आफूले हालसम्म पार्टीका कुनै पदमा दावी नगरेको भन्दै सहमति मिलाउन महासचिव बन्ने प्रस्ताव आए अस्वीकार नगर्ने र तोकिएको जिम्मेवारी पूरा गर्न तयार रहेको स्पष्ट पार्नुभयो। सरकारको जिम्मेवारीहरू चाहिँ नैनास्ती गर्ने भन्ने कुरो त भएन, अस्वीकार गर्ने भन्ने कुरो त भएन। त्यस अवस्थामा ठिकै छ, तपाईँले चाहनुभएको छ र सहमतिको क्यान्डिडेट खोज्नुभएको छ, निर्वाचन नगरिकन सहमतिबाटै जाने खोज्नुभएको छ भन्ने राम्रो कुरा हो, ठिक कुरा हो। यो कदमप्रति हाम्रो समर्थन हुन्छ, सहयोग हुन्छ। तोकिएका जिम्मेवारीहरू पुरा गर्न हामी तयारी छँदैछौँ। नेता गुरुङले पार्टीका पदाधिकारीका लागि निर्वाचन गरिनु नहुने भन्दै पदाधिकारीहरू सहमतिमै चयन गर्न आग्रह गर्नुभयो। उहाँले पदाधिकारीका लागि गरिएको निर्वाचनले क्षणिक समय लाभ मिले पनि अन्ततः पार्टी विघटनको स्थितिमा पुग्ने दावी समेत गर्नुभयो। गण्डकी प्रदेशका मुख्यमन्त्री कृष्णचन्द्र नेपाली पोखरेलले संविधानले दिएको अधिकार बाँडफाँडको विषयमा केन्द्र सरकार र प्रदेश सरकार बीच विवाद देखिएको बताउनु भएको छ। बुधबार गण्डकी प्रदेश प्रशिक्षण प्रतिष्ठान र मुख्य न्यायाधिवक्ताको कार्यालय गण्डकी प्रदेशले आयोजना गरेको कार्यक्रममा बोल्दै केन्द्र सरकार र प्रदेश सरकारले प्रयोग गर्ने अधिकारको सम्बन्धमा विवाद देखिएको मन्त्री पोखरेलले बताउनु भएको हो। संविधानले दिएको केन्द्र र प्रदेश सरकारको साझा र एकल अधिकारको सम्बन्धमा विवाद देखिने गरेकाले केन्द्र र प्रदेश सरकारले पाउनुपर्ने अधिकारहरूको सम्बन्धमा परिमार्जन गरेर अगाडि बढ्नुपर्ने बताउनुभयो। प्रदेश सरकारले कानुनहरू बनाएको भए पनि व्यवहारमा कार्यान्वयन गर्न नसकेको मुख्यमन्त्री पोखरेलले उल्लेख गर्नुभयो। अब 50 वटा कानुन पनि अरू लाइनमा छ, तर कानुनको पाटो हेर्दाखेरि हामीले महसुस गर्नुपर्छ। उदाहरणको लागि जस्तो आयो वन पिपल संरक्षण ऐन भनेर हामीले अघि सरकारद्वारा ल्याएको, सुर्ती जन्य पदार्थ सम्बन्धी ऐनहरू ल्याएको, तर जुन ऐनहरू हामीले ल्याएको अहिले हेर्दाखेरि त्यो व्यवहारमा हामीले अझै पनि कार्यान्वयन गर्न सकेको अवस्था छैन। मुख्यमन्त्री पोखरेलले संघीयताको मुख्य उपलब्धि नै प्रदेश सरकार भएकाले प्रदेश सरकारलाई सक्षम बनाउनु पर्ने बताउनुभयो। केन्द्र सरकारले केन्द्रमा धेरै र प्रदेश तथा स्थानीय सरकारमा कम बजेट छुट्याउने गरिएको उल्लेख गर्दै उहाँले वित्तीय संघीयतालाई कार्यान्वयन गर्नुपर्नेमा जोड दिनुभयो।
70% बजेट केन्द्रमा, 30% बजेट प्रदेश र स्थानीय तहमा बाँड्ने जुन परिपाटी छ, यसैले नै सबै चिज। अर्को शब्दमा भन्नुपर्दाखेरि वित्तीय सङ्घीयतालाई सही मानेर हामीले कार्यान्वयनमा ल्याउन सकेनौँ भने यो पोलिटिकल डिभिजनले मात्रै, यो स्वरूपले मात्रै हाम्रो लक्ष्य पुरा हुँदैन। र यसतर्फ विगतमा केन्द्र अनुदान भएकै हो, तर अहिले पनि केही परिवर्तन भएको छ। मुख्यमन्त्री पोखरेलले केन्द्र सरकार, प्रदेश सरकार र स्थानीय तहप्रति अनुदार भएको टिप्पणी गर्नुभयो। मुख्यमन्त्री पोखरेलले प्रहरी र कर्मचारी केन्द्र सरकारको मातहतमा रहँदा प्रदेशमा काम गर्न कठिन भएको पनि बताउनुभयो। पूर्व राष्ट्रपति डाक्टर रामवरण यादवले नेपालको कृषि, जलविद्युत र पर्यटन क्षेत्रमा लगानी गर्न गैर आवासीय नेपालीहरूलाई आग्रह गर्नुभएको छ। पूर्व राष्ट्रपति यादवले नेपालको भू बनावट नै कृषि, जलविद्युत र पर्यटन क्षेत्रको विकासका लागि अनुकूल रहेको उल्लेख गर्दै सोही क्षेत्रमा लगानी गरेर सहज ढङ्गले प्रतिफल लिन गैर आवासीय नेपालीहरूलाई अनुरोध गर्नुभएको हो। आज आइडिया फर नेपालले काठमाडौँमा आयोजना गरेको कार्यक्रममा बोल्दै उहाँले नेपालको स्रोत आधार अनुसारको क्षेत्रमा लगानी गर्दा उपयुक्त हुने बताउनुभयो। पूर्व राष्ट्रपति यादवले नेपालको प्रकृति मैत्री क्षेत्रमा लगानी गरेर नेपालीहरूलाई स्वदेशमै रोजगार बनाउन सहयोग गरिरहेको भन्दै आइडिया फर नेपालको पनि प्रशंसा गर्नुभयो। मैत्री चाहिँ कि केही काम तपाईँहरूसँग होस् भनेर तपाईँहरूले त्यसमा पनि चिन्ता गर्नुहोस्। किन तपाईँलाई रियल एस्टेट, ब्याङ्किङ या पार्किङको कुराहरू जुन कुराहरू छ त्यसबाट पैसा त्यस अवसरमा पूर्व राष्ट्रपति यादवले प्रकृति मैत्री क्षेत्रमा लगानी गर्दा वातावरणमा समेत प्रतिकूल असर नपर्ने बताउनुभयो। आर्थिक पारदर्शिता बढाउन मुख्य सचिवको नेतृत्वमा गठित बेरोजु अनुगमन समितिले यस वर्ष बेरोजु फर्छ्यौट अभियान सञ्चालन गरेको छ। समितिले चालु आर्थिक वर्षभित्र बेरोजु फर्छ्यौट गर्ने निकायलाई पुरस्कारको व्यवस्था समेत गरेको जनाएको छ। बेरोजु, आर्थिक अनियमितता र भ्रष्टाचारको जालो संघीय सरकारदेखि प्रदेश हुँदै स्थानीय सरकारसम्मै नराम्रोसँग झाँगिएको र वर्षेनी बेरोजु अङ्क बढ्दो भएको भन्दै सार्वजनिक लेखा समितिले बेरोजु घटाउन अभियान चलाएको हो। अधिकार सम्पन्न समिति छ, उसले चाहिँ यो बेरोजु फर्छ्यौटको चाहिँ प्रोग्रेस रेगुलर मोनिटर गर्छ र उहाँहरूले हालसालै एउटा निर्णय गर्नुभएको छ। त्यो समितिले यो वर्ष चाहिँ बेरोजु फर्छ्यौटको एउटा वर्ष मान्ने भनेर उहाँले अभियान चलाइराख्नु भएको छ। अब यो बेरोजु फर्छ्यौट राम्रोसँग टार्गेट सेट गरेर चाहिँ आर्थिक मसान्तभित्र चाहिँ बेरोजु फर्छ्यौट गर्ने हो भने उहाँहरूलाई प्राइजको पनि व्यवस्था छ। त्यस्तो कुराहरू उहाँहरूले दिनुभएको छ। मोटिभेसन फ्याक्टरहरू पनि राखिदिनु भएको छ, जसले गर्दाखेरि यस्ता कुराहरू क्लियर भएर जाँदाखेरि हाम्रो फाइनेन्सियल जुन म्यानेजमेन्टको कुरा छ, आर्थिक व्यवस्थापनको कुरा, त्यो चाहिँ चुस्त दुरुस्त रहन्छ र अन्य निकायले हामीलाई पत्याउँछन्। नेपालमा कुल बेरोजुमध्ये 42% लेखा परीक्षणका क्रममा आवश्यक कागजात पेश नहुनेछन्। दण्डहीनताको अभावमा सार्वजनिक प्रशासन, निर्माण लगायतका स्थानमा हुने भ्रष्टाचार सँगहुँदै प्रदेशसम्म मौलाएकोमा सार्वजनिक लेखा समितिले सबै प्रदेशमा कार्यालय स्थापना गरी काम सुरु गरेको समिति सचिव पाण्डेको भनाइ छ। नेपालमा पछिल्लो 24 घण्टामा थप 435 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। पछिल्लो 24 घण्टामा कोरोनाबाट कसैको पनि मृत्यु नभएको मन्त्रालयले जनाएको छ। हालसम्म देशभर कोरोनाबाट 11,601 जनाको मृत्यु भएको छ। आज 239 जना कोरोना संक्रमण मुक्त भएका छन् भने हाल देशभर 5,225 सक्रिय संक्रमित रहेका छन्। गत 24 घण्टामा 6,715 पीसीआर तथा 3,552 एन्टिजेन परीक्षण भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। तीव्र गतिमा फैलिरहेको कोरोनाको नयाँ भेरिएन्ट ओमिक्रोनले विश्वव्यापी रूपमा सुनामी ल्याउने विश्व स्वास्थ्य संगठनले चेतावनी दिएको छ। छिमेकी राष्ट्र भारत लगायतका देशहरूमा ओमिक्रोन संक्रमित तीव्र गतिमा फैलिएसँगै नेपाल पनि जोखिममा पर्न सक्ने विज्ञको भनाइ छ।
कोभिड-19को उत्परिवर्तित भेरिएन्ट ओमिक्रोन अहिले विश्वका धेरै राष्ट्रहरूमा तीव्र गतिमा फैलिरहेको छ। हालसम्म कोभिड-19का धेरै उत्परिवर्तित भेरिएन्ट मध्ये ओमिक्रोन बढी संक्रामक भए पनि अन्य भेरिएन्ट भन्दा कम घातक भएको विभिन्न अध्ययनले देखाएको छ। तर तीव्र गतिमा फैलिरहेको ओमिक्रोन भेरिएन्टको लहर अझै उच्च बिन्दुमा पुग्न बाँकी नै रहेको अधिकारीहरूले चेतावनी दिएका छन्। यस भेरिएन्टको जिनमा अत्याधिक मात्रामा म्युटेसन देखिएका कारणले विगतमा देखिएका भेरिएन्ट अन्तर्गत पर्ने भाइरसहरू भन्दा कम जोखिम हुन सक्ने भए तापनि छिटो एक व्यक्तिबाट अर्को व्यक्तिमा सर्न सक्ने चिकित्सकहरूको भनाइ छ। छिमेकी राष्ट्र भारतमा दिनदिनै संक्रमितको संख्या बढ्ने क्रममा छ। नेपालमा ओमिक्रोन संक्रमितको संख्यामा वृद्धि नभए पनि नेपाल पनि उच्च जोखिममा छ। खुला सिमाना र आवत जावत गर्ने मानिसहरू धेरै भएका कारणले नेपालमा पनि यो भेरिएन्ट छिट्टो नै फैलिन सक्ने विज्ञहरूको भनाइ छ। पछिल्लो समयमा चाहिँ केसहरू एकदमै बढेको छ। त्यहाँ जुन जसरी केस बढेको छ तिनीहरूको पनि जिन सिक्वेन्सिङ गर्दाखेरि चाहिँ नयाँ भेरिएन्ट अथवा जुन यो ओमिक्रोन भनेको छ त्यो भेरिएन्टको नै अलिकति बढी सङ्ख्या देखिएको हुनाले हामी कहाँ पनि त्यो स्थिति नआउला भन्न सकिँदैन। डेल्टा भेरिएन्ट भन्दा कम संक्रामक भए तापनि यसले खोप नलगाएका व्यक्ति, बालबालिका, दीर्घरोगी र रोग प्रतिरोधात्मक क्षमता कम भएकाहरूलाई खतरा हुने देखिन्छ। यो भेरिएन्ट कम संक्रामक भए पनि सरकारले उपलब्ध गराएको खोप अनिवार्य रूपमा लगाउन चिकित्सकहरूले सुझाव दिएका छन्। सर्वसाधारणले पनि सकेसम्म खोप अभियानमा चाहिँ सरिक हुन जरुरी छ र अहिलेको अवस्थामा जुनै किसिमका भेरिएन्ट ओमिक्रोन नै किन नहोस् अथवा नयाँ देखिने कुनै किसिमको भेरिएन्ट किन नहोस्, हामी लड्ने उपाय भनेको कोरोना भाइरससँग लड्ने दुईवटा अस्त्र भनेको एउटा खोप हो र अर्को चाहिँ मापदण्ड मास्क लगाउने कुरा जुन छ त्यसलाई चाहिँ व्यवहारमा उतार्ने। यी दुईवटा कुरालाई चाहिँ आम सर्वसाधारणले जति सक्दो चाहनु व्यवहारमा उतार्न जरुरी छ र खोपको पहुँचमा पुग्न जरुरी छ। जुनसुकै भाइरसबाट बच्नका लागि तोकिएको मापदण्ड पालना गर्ने, सामाजिक दूरी कायम गर्ने, अनावश्यक भिडभाड नगर्ने र मास्कको अनिवार्य प्रयोग गर्नुपर्ने चिकित्सकको सुझाव छ। स्वास्थ्य मापदण्ड पालना गरे र खोप लगाए यो भेरिएन्टबाट सजिलै बच्न सकिने चिकित्सकको भनाइ छ। क्यामेरामा जयराज थपलियाका साथ अस्मिता तिवारीको रिपोर्ट। अब आर्थिक समाचार। सिद्धबाबा सुरुङ मार्ग चिनिया ठेकेदारले बनाउने भएको छ। निर्माणका लागि 9 कम्पनीले गरेको प्रस्तावमा 4वटा चिनिया कम्पनीले मात्रै प्राविधिक प्रस्ताव पास गरेका हुन्। प्राविधिक प्रस्ताव पास भएका 4 चिनिया कम्पनी मध्ये कम मूल्यमा आर्थिक प्रस्ताव पेश गर्नेले सुरुङ मार्ग निर्माणको जिम्मा पाउनेछ, जसको टुङ्गो 1 सातापछि लाग्ने सडक विभागले जानकारी दिएको छ। सुरुङ मार्ग निर्माणका लागि भारतीय कम्पनी केएमसी र नेपाली कम्पनी भ्याली कन्स्ट्रक्सन प्रालीले पनि आवेदन दिएका थिए। छनौट नभएका कम्पनीहरूको उजुरी नपरेमा ठेक्काका लागि परेको आर्थिक प्रस्ताव 1 हप्तामा खोलिने सडक विभागले जनाएको छ। नेपाल विद्युत प्राधिकरणले काठमाडौँ उपत्यकाको विद्युत वितरण प्रणाली सुधारका लागि निर्माणाधीन आयोजनाहरू जति सक्दो छिटो सम्पन्न गर्न पहल सुरु गरेको छ। काठमाडौँ उपत्यकाभित्रको विद्युतको बढ्दो माग धान्न र आपूर्तिलाई भरपर्दो तथा गुणस्तरीय बनाउन प्राधिकरणले निर्माणाधीन आयोजनाहरू 1 वर्षभित्रै सम्पन्न गर्ने लक्ष्यका साथ काम अगाडि बढाएको छ। काठमाडौँ उपत्यकाको विद्युत आपूर्तिलाई भरपर्दो, गुणस्तरीय र आधुनिक बनाउन नयाँ सबस्टेसन निर्माण, सञ्चालनमा रहेका सबस्टेसनलाई स्वचालित बनाउने, विद्युतीय तारलाई भूमिगत बनाउने, नयाँ फिडर तथा ट्रान्सफर्मर थप्ने तथा सुदृढीकरण गर्ने लगायतका आयोजनाहरू सञ्चालित छन्। प्राधिकरणले नेपाल सरकार, प्राधिकरणको लगानी, एसियाली विकास बैंक एडिबी र जापान अन्तर्राष्ट्रिय सहयोग नियोग जाइकाको सहुलियतपूर्ण ऋणमा प्रसारण तथा वितरण प्रणाली सुधारको बृहत आयोजना अगाडि सारेको हो।
केरुङ काठमाडौँ रेल परियोजना अघि बढाउन 6 महिनापछि द्विपक्षीय भौतिक बैठक बस्ने निर्णय भएको छ। बैठकको नेतृत्व नेपालतर्फबाट भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका सचिव रविन्द्रनाथ श्रेष्ठले गर्नुभएको छ भने चीनतर्फको नेसनल रेलवेका प्रतिनिधिले गरेका छन्। बैठकमा चिनियाहरूले बैठक बस्नु अघिको 6 महिनामा थप अध्ययनका लागि गर्नुपर्ने तयारी थाल्ने प्रतिक्रिया दिएको मन्त्रालयले जानकारी गराएको छ। कोरोना सुरु भएको 2 वर्षसम्म सो परियोजना अघि बढाउने विषयमा औपचारिक रूपमा छलफल समेत हुन सकेको थिएन। यो बीचमा नेपालले 2 पटक कूटनीतिक माध्यमबाट पत्राचार गरेको थियो, तर चिनिया पक्षले चासो देखाएको थिएन। पछिल्लो समय एमसिसीसँग जोडेर नेपालमा टिप्पणीहरू हुन थालेपछि चिनिया पक्ष द्विपक्षीय छलफल गर्न तयार भएको हो। अब खेलकुद समाचार। झिन्टुङ क्रस कन्ट्री दौडको 6औं संस्करण माघ 8 गते आयोजना हुने भएको छ। नुवाकोटको बेलकोट गढीको आयोजना तथा काठमाडौँ एथलेटिक्स सङ्घको प्राविधिक सहयोगमा झिन्टुङ क्रस कन्ट्री दौड हुन लागेको हो। दौड नुवाकोटको बेलकोट गढी नगरपालिका वडा नम्बर 5 कोलपुटारबाट सुरु भएर बेलनी, छाप, राजोडार, खड्का छाप, सालचौर हुँदै पुनः कोलपुटारमा आएर समापन हुने रुट रहेको छ, जसमध्ये 4.5 किलोमिटर उकालो र 2 किलोमिटर समथर र बाँकी बाटो ओह्रालो रहेको आयोजकले बुधबार काठमाडौँमा पत्रकार सम्मेलन गरी जानकारी दिएको छ। झिन्टुङ तथा नुवाकोटको पर्यटन प्रवर्धनका साथै झिन्टुङ क्षेत्रका विद्यालयमा रहेका विद्यार्थीहरूलाई प्रोत्साहन गर्ने लक्ष्य आयोजकहरूको छ। यस दौडले झिन्टुङ तथा नुवाकोट क्षेत्रको आन्तरिक पर्यटनको विकासका लागि पनि प्रवर्धन गर्नेछ भन्ने आशा लिएका छौँ। झिन्टुङ क्षेत्रमा विद्यालयमा रहेका खेलाडीहरूलाई प्रोत्साहन गर्ने पनि यसको महत्त्व, यसको उद्देश्य छ। त्यस्तै झिन्टुङ क्रस कन्ट्री दौडलाई अन्तर्राष्ट्रिय स्तरको बनाउने र झिन्टुङलाई सबैतिर चिनाउने उद्देश्यले प्रतियोगिता आयोजना गरेको नुवाकोटको बेलकोटगोटी 5 का वडा अध्यक्ष अनन्तराम नेपालले जानकारी दिनुभयो। अन्तर्राष्ट्रिय स्तरकै दौडमा हामीले यसलाई विकसित गर्ने हुँदाखेरि यो झिन्टुङ बेलकोटगढीको चिनारी पनि यसमा सँगसँगै लिएर गएर क्रस कन्ट्री दौडलाई विकास गर्ने उद्देश्यले सुरुवात गरेको झिन्टुङ दौड खेलाडीलाई दौडने अवसर दिँदै लामो दूरीको दौडलाई सहयोग गर्ने लक्ष्य राखिएको आयोजकले जनाएको छ। न्युजिल्यान्ड भ्रमणमा रहेको बङ्गलादेशले पहिलो टेस्टमा घरेलु टोलीलाई हराएको छ। टेस्टको 5औं दिन बुधबार बिहान बङ्गलादेशले न्युजिल्यान्डलाई 8 विकेटले हराएको हो। टेस्ट क्रिकेटमा न्युजिल्यान्ड विरुद्ध बङ्गलादेशको यो पहिलो जित हो। जितसँगै बङ्गलादेशले 2 खेलको सिरिजमा 1-0 को अग्रता समेत बनाएको छ। न्युजिल्यान्डबाट प्राप्त 40 रनको लक्ष्य बङ्गलादेशले दोस्रो इनिङमा 2 विकेट गुमाएर पूरा गर्यो। बङ्गलादेशका लागि कप्तान हमिनुल हकले अभिजित 13 तथा होसेन सान्टोले 17 रन बनाए। मुस्फिकर रहिम 5 रनमा अभिजित रहे। यसअघि बङ्गलादेशले पहिलो इनिङमा 458 रनको फराकिलो योगफल तयार गरेको थियो। पहिलो इनिङमा न्युजिल्यान्डले 358 रन बनाएको थियो। डेभन कोन्वेले 122 रनको शतकीय इनिङ खेल्दा हेनरी निकोल्सले 75 रनको अर्धशतक इनिङ खेले। डेभेन कोन्वेले 122 रनको शतकीय इनिङ खेल्दा हेनरी निकोलसले 75 रनको अर्धशतकीय इनिङ खेले। विली योङले 52 रनको योगदान दिए। दोस्रो इनिङमा भने न्युजिल्यान्ड 169 रनमा अल आउट भयो र बङ्गलादेशले सामान्य लक्ष्य पाएको थियो। घरेलु टोलीलाई सस्तैमा समेट्न बङ्गलादेशका एवाइड होसेनले 6 विकेट र ताक्सिन अहमेदले 3 विकेट लिएका थिए। अब मौसम समाचार।
अन्त्यमा आजको डायरी। प्रधानमन्त्री शेरबहादुर देउवाले जनताको अपेक्षा अनुसार काम गर्न मन्त्री तथा सचिवहरूलाई निर्देशन दिनुभएको छ। आज सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा संयुक्त बैठकमा प्रधानमन्त्री देउवाले मुलुकको विकास र निर्माणको कामलाई तीव्रता दिने गरी बजेट परिचालन गर्न समेत अर्थ मन्त्रालयलाई सचेत गराउनुभयो। नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले कुन मापदण्डको आधारमा पार्टीको केन्द्रीय सदस्यहरू मनोनित गरिएको हो भनी सभापति शेरबहादुर देउवालाई प्रश्न गर्नु भएको छ। नेता कोइरालाले पार्टी सभापतिलाई मन पर्ने र मन नपर्ने आधारमा व्यक्तिको छनौट भएमा दुर्घटना निम्तिन सक्ने चेतावनी समेत दिनुभयो। नेपालमा पछिल्लो 24 घण्टामा थप 435 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। पछिल्लो 24 घण्टामा कोरोनाबाट कसैको पनि मृत्यु नभएको मन्त्रालयले जनाएको छ। हालसम्म देशभर कोरोनाबाट 11,601 जनाको मृत्यु भएको छ। आज 239 जना कोरोना संक्रमण मुक्त भएका छन् भने हाल देशभर 5,225 सक्रिय संक्रमित रहेका छन्। इन्धनको मूल्य विरुद्ध आन्दोलन भड्किएपछि काजाकिस्तान सरकारले राजीनामा दिएको छ। मध्य एसियाली मुलुक काजाकिस्तानमा प्रदर्शन भड्किएर हिंसामा परिणत भएपछि बुधबार सरकारले राजीनामा दिएको हो। नयाँ प्रधानमन्त्री नियुक्त नहुँदासम्म उप प्रधानमन्त्री अलीखान इस्माइलोभले जिम्मेवारी सम्हालेका छन्। माउन्टेन बाइक राइडर मङ्गल लामाले अत्यन्त कठिन उच्च उचाइमा सोलो माउन्टेन बाइक राइड गर्ने भएका छन्। लामाले बुधबार पत्रकार सम्मेलन गर्दै उच्च उचाइमा जीएसटी अन व्हील नामक सोलो माउन्टेन बाइक राइड गर्ने जानकारी गराएका हुन्। जीएसटी अन व्हील राइड 1600 किलोमिटरको हुनेछ भने उनको राइड अप्रिलको पहिलो हप्ताबाट कञ्चनजङ्घा हिमालको आधार शिविरबाट सुरु भई हुम्लाको हिल्सा पुगेर टुङ्गिनेछ। जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोला। नमस्कार।